नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जीवनका पलहरू मार्फत आज पनि उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक प्रमोद भट्ट। कार्यक्रम जीवनका पलहरू तपाईँको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँ हरेक हप्ताको मङ्गलबार राति 8 बजी दिव्य दर्शन टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रमको पुनः प्रसारण तपाईँ हरेक हप्ताको बुधबार बिहान 8 बजी हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ हरेक हप्ताको बिहिबार दिउँसो 2 बजी पनि यो कार्यक्रमको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। कार्यक्रम जीवनका पलहरूमा आज पनि हामी एकजना विशेष व्यक्तित्वको साथमा उपस्थित भएका छौँ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ अनि उहाँका जीवनका पलहरूलाई हामी आज यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ। यहाँहरू हामीसँगै रहनको लागि म अनुरोध गर्न चाहन्छु। आज हामीसँग रामचन्द्र भट्टजी हुनुहुन्छ। उहाँ बार एसोसिएसन धादिङका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। साथै तपाईँले यो कार्यक्रम हामीलाई युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। जीवनका पलहरू युट्युबमा गएर तपाईँले जीवनका पलहरू हानेर पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो जानकारी पनि मैले तपाईँहरूलाई गराएँ र अब भने कार्यक्रमका अतिथिज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार, धन्यवाद। के छ, दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? दिनहरू यस्तै हो, अब एउटा प्रोफेसन गरिया छ, त्यही प्रोफेसनमा चाहिँ दिनहरू बितिरहेछ। के गर्नु, अब अहिले तपाईँ अब यो बार एसोसिएसन धादिङको वकिलहरूको एउटा छाता सङ्गठन होइन, त्यसको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ। यो अध्यक्ष हुनुभन्दा अगाडि र अध्यक्ष भइसके पछाडि कतिको व्यस्त भइँदो रहेछ? यस्तो रहेछ, अब अध्यक्ष हुनुभन्दा अगाडि पनि म जिम्मेवार पदमै थिएँ, सचिव थिएँ होइन। तर यो अध्यक्ष भइसकेपछि चाहिँ अलिकति व्यस्तता चाहिँ अलिक बढ्ने रहेछ होइन। विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू लगायत अनि त्यसपछि विभिन्न अब बार एसोसिएसनको अब हाम्रो केन्द्रबाट भएको कार्यक्रमहरू पनि उपस्थित हुनुपर्ने है। त्यसले गर्दाखेरि अलिकति व्यस्तता चाहिँ बढ्दो रहेछ। हुन्छ, यो कुरामा म पछि आउनेछु। यहाँको बाल्यकालतिरको कुरा गरौँ हामी। कस्तो रह्यो बाल्यकाल, सुनाइदिनुहोस् न। बाल्यकाल मेरो त असाध्यै रमाइलो पल बित्या छ। हुन त बाल्यकाल सबैको रमाइलो हुन्छ है। मेरो बाल्यकाल चाहिँ एकदम रमाइलो। मभन्दा मास्तिर 3टा दिदीहरू, मभन्दा मुनितिर 2टा भाइ, एउटा बहिनी। म त लगभग बिचको जस्तो क्या। अनि त्यही भएर मलाई चाहिँ अब आफूभन्दा मास्तिरको दिदीहरूले धेरै काम गर्ने अनि मैले स्कुल पनि समयमै जान पाएँ। म सानो उमेरमा 5 वर्ष हुँदाखेरि म 1 क्लासमा गएर भर्ना हुन पाएँ। त्यही भएर मलाई चाहिँ त्यसपछि अब आफूभन्दा माथि दिदीहरू हुनुहुन्थ्यो होइन, त्यसपछि गएर आफूभन्दा तल अब भाइ बहिनीहरू भयो भनेपछि दिदीहरू आफूभन्दा माथि भएको भएर आफूभन्दा जेठो भएको भएर उहाँहरूले काम गर्नुहुन्थ्यो धेरै। त्यति काम तपाईँले गर्नु पर्दैन थियो? घरको काम त मैले बाल्यकालमा खासै केही पनि गरिनँ। यतिकै बित्यो। हजुर, 5 वर्षको उमेरबाटै तपाईँ विद्यालय भर्ना हुनुभयो। त्यो कुन विद्यालय पढ्नुभयो? मैले बराकालिका अहिले चाहिँ उच्च मावि हो। त्यो बेला हामीले पढ्दाखेरि चाहिँ निम्न माध्यमिक विद्यालय थियो, 7 सम्म पढाइ हुन्थ्यो। हजुर, अहिले चाहिँ अब उमाविसम्म भइसकेको छ। अहिले त तत्काल ठ्याक्कै भन्दा त फेरि यो शिक्षा संशोधन भइसकेपछि त शिक्षा संशोधन भइसकेपछि मावि नै भयो। मावि नै भयो। 12 कक्षासम्म सञ्चालन छ। त्यो बेला चाहिँ हाम्रो निमावि थियो, म पढ्दा भनौँ न। हजुर, भनेपछि ढोलाबाट नै यहाँले आफ्नो औपचारिक शिक्षाको चाहिँ सुरुवात गर्नुभयो होइन। कति कक्षासम्म पढ्नुभयो बराकालिका? मैले बराकालिकामा 1 देखि 7 सम्म पढेँ। निम्न माध्यमिक शिक्षा चाहिँ तपाईँले त्यहाँबाट पुरा गर्नुभयो। त्यस पछाडि म भैरवी मावि भन्ने धादिङको पुरानो स्कुल, पहिलाको सदरमुकाममा रहेको भैरवी माध्यमिक विद्यालयमा गएर पढेँ 8, 9, 10। हजुर, त्यही हो। त्यसपछि अब क्याम्पसको कुराहरू त भनेपछि तपाईँले बराकालिकामा 7 सम्म पढ्नुभयो, त्यसपछि भैरवी आउनुपर्ने कारण चाहिँ के थियो? त्यसमा 2-3टा कारण थियो। अब बराकालिकामा पहिलो कुरो 7 सम्म मात्रै पढाइ हुन्थ्यो है। अनि त्यसपछि हाम्रो घरबाट अर्को नजिकैको माध्यमिक विद्यालय भने त्यो बेला सम्बन्ज्याङ थियो। अहिले सम्बन्ज्याङ क्याम्पस समेत भइसकेको छ। सम्बन्ज्याङ मावि, सम्बन्ज्याङमा जानलाई चाहिँ आधा घन्टाभन्दा बढी टाइम लाग्थ्यो। पहिलो कुरो अलिकति टाढा थियो। दोस्रो कुरो यस्तो भयो, अब 8 भन्दा माथिरको अलिकति पढाइमा सुधार हुन्छ कि भनेर मेरो आफ्नै मामा बद्री दाहाल तत्कालीन भैरवी माध्यमिक विद्यालयमा हेड सर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ होइन दिदी, भान्जालाई चाहिँ यहाँ भैरवी स्कुलमा पढाउनुपर्छ। म पनि छु, यहाँ मेरो साथीहरू मास्टरहरू धेरैजना हुनुहुन्छ, भान्जाको पढाइ अलिकति सुध्रिन्छ, उसले केही गर्छ भन्ने हिसाबले चाहिँ अनि मामाले बोलाउनु भएको कारणले म मामाको घरमा बसेर भैरवीमा पढाउँ। र अर्को कुरा चाहिँ अब बच्चा बेलामा अलिक छुचो थिएँ। घरमा बाआमाहरूले पनि अलिक तल हुन नसक्ने भएर पनि म मामा घरमा बसिहालेँ। भनेपछि अब बच्चा उमेरमा अलि बढी चकचकी अलि बढी छुचो भएको कारणले अनि अब घरमा भन्दा मामाहरूमा भयो भने अलिकति मामाहरूसँग अलिकति डर हुन्छ कि भन्ने हिसाबले, पढाइ राम्रो हुन्छ कि भन्ने हिसाबले तपाईँ चाहिँ यता मामा घरमा भैरवी स्कुल या माक्लो धादिङमा तपाईँ त्यहाँ पढ्नुभयो।
7 वर्ष पुग्नु 8 9 10 उता त्यहाँ पढ्नु भयो त्यसपछि एसएलसी पनि त्यहीँबाट एसएलसी त्यहीँबाट दिएँ मैले 45 सालमा दिएँ हजुर हाम्रो पालामा त्यो बेला माघमा एसएलसी हुन्थ्यो हजुर असारमा त्यसपछि 45 साल माघमा मैले एसएलसी दिएँ 46 सालको असारमा चाहिँ रिजल्ट भयो हजुर रिजल्ट भएर पास भइयो हजुर 46 सालमा अनि 46 सालमा क्याम्पस पढ्न भएर काठमाडौँ गइयो हजुर अनि मैले सुरुमा आइएल जोइन गर्दाखेरि चाहिँ यो काठमाडौँ क्याम्पस भन्ने थियो एउटा प्राइभेट हजुर त्यहाँ चाहिँ बिहानमा आइएलको पढाइ हुन्थ्यो त्यो क्याम्पसमा पढेँ त्यो चाहिँ शान्ति निकुञ्ज माध्यमिक विद्यालय भन्ने काठमाडौँको त्यो काठमाडौँ गणेश थानभन्दा अलिकति तल रहेको त्यो ठाउँमा थियो त्यहाँ आइएल चाहिँ त्यहाँ पढेँ मैले त्यहाँ भन्नुभयो हुन्छ यो कुरामा म अझै अलि पछि आउनेछु तपाईँको यता विद्यालय जीवनकै कुरा गरौँ हामी होइन अब चकचकी थिएँ भन्नुभयो मामा घर बसेर पढ्न थालेपछि त्यो चकचक हरायो कि झन् बढ्यो अब त्यो चकचक त अब त्यो उमेर एउटा पार हुँदै जाँदाखेरि बिस्तारै हराउने कुरो रहेछ होइन हजुर अब त्यसपछि अब नौलो ठाउँ भयो पहिला गएर घुलमिल हुन गाह्रो पऱ्यो तैपनि त्यहाँ पनि साथीभाइहरूसँग यसो पढ्नु चाहिँ पर्थ्यो हजुर अलिअलि चाहिँ परिरहन्थ्यो त्यता भनेपछि अब बेला बेला झगडा पनि पर्थ्यो साथीहरूसँग परिहाल्छ नि त्यो सामान्य अनि अब विद्यालय जाँदा गिरेकारे नगरिकन जाने अब आफ्नै मामा हेड सर हुनुहुन्थ्यो होइन त्यसपछि अब पढेर कण्ठ गरेर आऊ भनेका पाठहरू पनि चाहिँ कण्ठ नगरिकन जाने कहिलेकाहीँ चाहिँ विद्या त्यो उमेरमा चाहिँ के पनि हुने गर्छ भन्दाखेरि जुन आफ्नो मान्छे चाहिँ अब त्यहाँ हेड सर नै भइसके पछाडि आफ्नो मामा नै हेड सर भएपछि मामाको माया त पाइने होइन हेड सरै भइसके पछाडि चाहिँ अरू विद्यार्थीहरूलाई त्यही किसिमको व्यवहार गर्ने मेरो मामा त हेड सर हो भन्ने होइन यस्तो किसिमको व्यवहारहरू तपाईँबाट हुन्थ्यो कि हुँदैन थियो त्यस्तो चाहिँ मैले गरिनँ मलाई उत्पात डर लाग्थ्यो हजुर अब यो हेड सरको भान्जो यसले यस्तो गर्यो भनेर कम्प्लेन गर्यो भने आफ्नै मामाको अगाडि कम्प्लेन गरेर उभिनलाई बडा लाज हुँदो रहेछ मैले त्यो चाहिँ गरिनँ कम्प्लेन आउने काम चाहिँ स्कुल एरियामा चाहिँ त्यस्तो केही गरिनँ होइन किन भन्दाखेरि आफ्नै मामाको अगाडि फेरि यो तपाईँको भान्जा यस्तो गर्यो भनेर लगेर उभिँदा चाहिँ अलिक लाज हुन्छ जस्तो लाग्थ्यो मलाई कि त्यस्तो चाहिँ गरिएन अनि त्यही भएर मामा हेड सर भएको कारणले मलाई डर लाग्थ्यो कसैले होमवर्क गरेर गएन भनेदेखि त तपाईँको भान्जाले चाहिँ होमवर्क गरेन भन्देला कि भन्ने पिर अब पढेर आइजो कण्ठ गरेर आइजो भने पाठ चाहिँ पढ्दैन भने फेरि मामालाई भन्देला भन्ने पिर अनि फेरि मामा भान्जा बेलुका त सँगै भन्छ के हो तिमी यस्तो नगर्ने भन्नुहुन्छ अनि त्यही भएर मलाई चाहिँ अलि त्यो असिलो लागेर पनि त्यो कोर्सहरू पढ्ने गर्थेँ मेरो अक्षर चाहिँ त्यति राम्रो थिएन होइन अहिले पनि त्यति राम्रो छैन अर्थ चाहिँ ठिकै थियो भनेपछि अब त्यो डरमा नै पढियो त्यसपछि एसएलसी पनि अब त्यो मामाको एउटा कारण पनि रह्यो एसएलसी चाहिँ सहज रूपमा तपाईँलाई पास गर्नु हजुर होइन हामीहरूको पढ्दाखेरि जुन 45-46 सालतिर एसएलसी पास हुनु भनेर त भयङ्कर ठुलो कुरो थियो त्यो बेलामा त हामी 44 जनाले दिएको थियौँ पहिलोपल्ट एसएलसी जम्मा 11 जना पास भएको थियो हजुर मेरो मसँगै एसएलसी दिने साथीहरू भनेपछि 33 जना चाहिँ फेल हुनु भएको थियो रेगुलर पास हुनु भएको जम्मा 11 जना हजुर त्यस्तो थियो त्यो बेलाको चाहिँ पर्सेन्ट के अनि त्यो बेला चाहिँ एसएलसी पास हुनु नै ठुलो कुरो थियो मेरो अब ढोला गाविस वार्ड नम्बर 5 मा एसएलसी पास गरे मान्छेहरू त्यति थिएनन् त्यो बेलामा हजुर अब 1-2 जना थियो होला हैन त्यति मान्छे नै थिएन त्यो बेला एसएलसी पास गर्दा चाहिँ असम्म मान्ने जमाना थियो के हजुर त्यस पछाडि तपाईँ काठमाडौँ जानुभयो आफ्नो शिक्षालाई अझै अगाडि बढाउनको लागि काठमाडौँ गएपछि तपाईँले अब मैले चाहिँ लमा भर्ना गरेँ भनेर भन्नुभयो होइन अरू विषयहरू पनि थियो अब यता त्यो बेला त विशेष गरी चाहिँ मास्टर हुनुपर्छ एसएलसी पास भएपछि भनेर कतिले भन्दै पनि होला त तपाईँलाई चाहिँ यो लतिर चाहिँ कसरी आकर्षित हुनुभयो अब यस्तो भयो म काठमाडौँ गएपछि पनि काठमाडौँमा पहिला म सुरुमा मामाहरूकोसँग एट्याच भएँ मेरो साइलो मामा हुनुहुन्थ्यो शिवराज दाहाल उहाँको चाहिँ घर स्वयम्भूमा थियो अनि म सुरुमा त जाँदाखेरि त्यहीँ बसी मैले कोठा खोजेको थिइनँ अनि मामालाई त्यही पढाइको कुरामा भयो के पढ्ने होला भनेर मामासँग सल्लाह गर्दाखेरि अनि उहाँले भान्जा तिमी ल पढ कानुन पढ्नुपर्छ भनेर भन्नुभयो अनि त्यसपछि किन भन्दाखेरि अब तिमीहरूको अब गाउँठाउँबाट आएका मान्छे धेरै सोझा छन् गाउँठाउँमा पनि त्यस्तै हो अलिकति ल पढ्यो भनेपछि केही न केही कुरा जाने हुन्छ भनेर यो मान्छेहरूले चाहिँ अलिकति हेप्न चेप्न सक्दैनन् यो हिसाबले चाहिँ तिमीले ल पढ्नुपर्छ भनेर मलाई मामाले सजेस्ट गर्नुभयो अनि त्यही भएर म चाहिँ लमा जोइन गर्नुभयो मामाको सल्लाह हुन्छ तर त्योभन्दा पहिला तपाईँले चाहिँ त्यो मामासँग सल्लाह लिनुभन्दा पहिला अब एसएलसी पास गरिसकेपछि 45 सालमा एसएलसी पास गरेको होइन अब 45 सालमा एसएलसी पास गरेर भनेको त्यो त अब त्यो बेलामा त एसएलसी पास गर्ने थोरै हुन्थे तपाईँले पनि भनिसक्नु भएको छ होइन थोरै हुन्थे धेरै चाहिँ त्यसको मान्यता हुन्थ्यो म चाहिँ अब
अर्कै विषय पढ्छु भन्नेतिर चाहिँ तपाईँ लाग्नुभयो कि भएन अथवा मामाकै सल्लाहलाई मान्नुभयो? मैले सुरुमा चाहिँ म कमर्स पढ्छु भनेर मैले सोचेको थिएँ। मेरो सोचमा चाहिँ कमर्स पढ्नु पर्ला भन्ने। अब यसो बुझ्दाखेरि आर्ट्स कमर्स ल यस्तै हो। अब साइन्सहरू पढ्ने खालको चाहिँ अब त्यो बेला अलिक गाह्रै थियो है। साइन्समा भर्ना त हुन सकिन्थ्यो होला, तर साइन्स पढ्ने चाहिँ मेरो सोचाइ थिएन। मलाई सबैभन्दा सजिलो नै साइन्स लाग्थ्यो। मलाई म्याथ चाहिँ फेरि एकदम सजिलो लाग्ने, साइन्स चाहिँ मलाई एकदम सजिलो लाग्थ्यो। अनि त्यही भएर मैले साइन्स पढ्ने चाहिँ सोच बनाइनँ। मलाई चाहिँ कमर्स नै पढ्नु पर्ला भन्ने सोच बनाएको थिएँ। तर हुँदै जाँदाखेरि अब त्यो भन्दाखेरि म पनि कन्भिन्स भएँ, ल पढ्यो। ल पढ्नुभयो। अब अहिले त्यही लको कारणले गर्दा अब यो धादिङ बार एसोसिएसनको अध्यक्षसम्म चाहिँ बन्न सफल हुनुभएको छ होइन। त्यस पछाडि आफ्नो पढाइलाई कसरी अगाडि बढाउनु भयो? अब त्यो बेलामा 46 सालमा ठ्याक्क हामी क्याम्पस भर्ना भइयो। त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि अब हामीले 45 सालको माघमा एसएलसी दियो, असारमा रिजल्ट भयो। भर्ना चाहिँ त्यसपछि मङ्सिरमा भयो 46 सालको। मङ्सिरमा भर्ना भइयो। त्यसपछि ठ्याक्क मङ्सिर पुस माघ फागुन मङ्सिरमा भर्ना भइयो। मङ्सिरको 15 देखि माघको 15 सम्म बिदा हुन्थ्यो टोटल। त्यो मिम 50 भन्थ्यो काठमाडौँमा। त्यो बेला छुट्टी हुन्थ्यो 2 महिना जान्छ नि छुट्टी हुन्थ्यो। त्यो छुट्टी सिद्धिएर माघ 15 पछि काठमाडौँ जाँदाखेरि चाहिँ अब 46 सालको चाहिँ फागुन 7 गतेबाट संयुक्त यो जनआन्दोलन सुरु भयो। त्यसपछि पढाइ ठप्प भइहाल्यो। जनआन्दोलन सुरु भयो फागुन 7 गतेबाट 46 साल पुनर्स्थापनाको लागि भनेर अब काङ्ग्रेसको नेतृत्वमा एउटा जनआन्दोलन सुरु वाम मोर्चा र काङ्ग्रेसको उसमा चाहिँ सुरु भयो। अब त्यो आन्दोलनमा यसो हामी पनि अब आन्दोलनमै जाने हिसाबले अब त्यो बेला चाहिँ वी वान्ट डेमोक्रेसी भनेर चाहिँ त्यो ओटुका गल्लीहरूमा विद्यार्थीहरू सबै जान्थे। क्याम्पसहरूमा चाहिँ प्रहरीको धरपकड हुन्थ्यो। त्यस्तो वातावरणमा गयो। डर लाएर कोही दिन कलेज गएन, कोही दिन त्यस्तै अब कलेज जाने भर्खरको केटाहरू देखेपछि चाहिँ अब पुलिसले पनि यसो निगरानी गर्ने, आँखा यस्तो टेढो बनाएर हेर्ने जमाना थियो। पञ्चायत व्यवस्थाको अन्त्य भएको हुन लागेको बेलामा थियो। अनि त्यसै भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा पढाइहरू चाहिँ त्यसपछि चैतको लास्टमा चाहिँ अब यो निर्दलीय व्यवस्था गएर बहुदलीय व्यवस्थाको घोषणा भयो। त्यसपछि त्यो सङ्क्रमणकाल जस्तो भयो, पढाइ भएन। जाँच एकैचोटि 47 सालको पनि अन्तिमतिर जाँच भयो आइएल फर्स्ट इयरको। अनि त्यसको 1 वर्ष त त्यस्तै लस भयो। त्यसपछि अनि सेकेन्ड इयरको जाँच 49 सालतिरको लास्ट भयो क्या। त्यस्तो ग्याप हुन्थ्यो त्यो बेला चाहिँ। अनि त्यसपछि अनि बिएल जोइन गर्नलाई त ठ्याक्कै 50 सालको पनि लास्टतिरै भयो। त्यो बेलाको चाहिँ पढाइमा हामी चाहिँ अलिकति त्यो बेला चाहिँ सङ्क्रमणकालै थियो क्या। शिक्षा अहिले जस्तो थिएन। अहिले चाहिँ पास हुने बित्तिकै ठ्याक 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 पढ्न पाइन्थ्यो। त्यो बेला चाहिँ पास भएपछि कुर्नु पर्थ्यो त्यस्तो थियो। अनि अब 46 सालको आन्दोलनको कुरा पनि जोड्नुभयो। तपाईँ काठमाडौँ प्रवेश गरिसक्नु भएको थियो 46 सालमा होइन। काठमाडौँमा अब जुन पञ्चायती व्यवस्थाको चाहिँ अन्त्य गर्नको लागि बहुदलीय व्यवस्थालाई चाहिँ फेरि चाहिँ पुनर्स्थापना गर्नको लागि भनेर चाहिँ काङ्ग्रेस त्यो बेला तत्कालीन अवस्थामा वामपन्थी दलहरू एकदम चाहिँ लागेका थिए होइन। तपाईँ पनि त्यो आन्दोलनमा चाहिँ सहभागी बन्नुभयो? आन्दोलन सहभागी भयो। प्रहरीबाट हिरासतमा बस्नुपर्ने अथवा हिरासतमा परेको अथवा प्रहरीबाट धरपकड हुँदाखेरि आफूलाई पनि केही सामान्य चोटहरू लागेको त्यस्तो घटनाहरू चाहिँ बनेको बनेन? एकपल्ट ओटुको गल्लीमा वीर हस्पिटल अगाडिपट्टि पुलिस र अब आन्दोलनकारीहरूको बिचमा चाहिँ स्वाट उताबाट गोली हान्दाखेरि यताबाट सन्न गर्दै गोली गरेर भित्तामा लागेको छ। त्यो चाहिँ मलाई एकदम अहिले पनि स्मरण छ। भनेपछि तपाईँको त्यो काननेटिबाटै गोली गयो? यस्तो माथिबाट स्वाट गोली कस्तो आवाज गरेर भुनभुन गरेर स्वाट गएर उता घरको उसमा चाहिँ गएर त्यो गोली चाहिँ गोपिएको चाहिँ मलाई याद छ। अब धरपकडमा चाहिँ खासै परिएन, हामी अलिक बाँचेरै हिँड्थ्यौँ। अब पुलिसले लग्यो भने कुट्छ, अब यता डर त लाग्थ्यो नि। तैपनि अब त्यो उमेरमा चाहिँ डरभित्र लाग्यो भने फेरि नलागे जस्तो नि हो नि, हेर्न जाउँ भन्ने हिसाबले नि गयो नि क्या। अब हेर्न गएपछि भिडमा जता रमाइलो छ त्यतै जाने हो। त्यही भएर अनि त्यसमा चाहिँ सहभागी चाहिँ भयो। तर कुनै त्यो दलप्रति आबद्ध भएर अथवा त्यस्तो भएर होइन। वी वान्ट डेमोक्रेसी भन्थे, प्रजातन्त्र चाहिँ यस्तो हुन्छ भनेर अलिअलि कुराहरू पनि सुनिन थालियो। अनि त्यही भएर अब त्यो आन्दोलनमा लागि भनौँ न। त्यसपछि तपाईँले बिएल पनि जोइन गर्नुभयो 2050 सालतिर? हजुर 50 साल। कुन क्याम्पस जोइन गर्नु? नेपाल ल क्याम्पस। भनेपछि कस्तो रह्यो त्यो बेलाको? अब त्यो पनि सुनाइदिनुहोस् न। त्यो बेलाको चाहिँ बडा रमाइलो भयो। ल क्याम्पस गएपछि ल क्याम्पसमा त बिएल पढ्नेहरूको सङ्ख्या चाहिँ कति भन्दाखेरि लगभग 500 जति। हजुर। म बिएल पढ्दाखेरि
बिएलमा चाहिँ जोइन भए स्टुडेन्टहरू 500 थिए। म चाहिँ सेक्सन सीमा भर्ती झन्डै 100 जनाको सेक्सन राख्थेँ, 5वटा थियो। हजुर। अनि म चाहिँ सेक्सन सीमा पर्थेँ। अनि मेरो एकजना साथी हुनुहुन्थ्यो यतै धादिङ नौबिसेतिरको, उहाँ चाहिँ ए सेक्सनमा बस्नुहुन्थ्यो। अनि म चाहिँ बिहानै इङ्ग्लिसको क्लास हुन्थ्यो चाँडै नै। अनि बिहानको क्लासमा चाहिँ सकेसम्म नजाने, इङ्ग्लिस अलि असिलो पनि लाग्थ्यो। अनि त्यो म्याडमले पढाएको चित्त नबुझ्ने भन्ने, अनि सकेसम्म त्यो क्लासमा चाहिँ पुग्यो भने पनि अब हाम्रो पालोमा त त्यस्तो कडाउ केही थिएन। क्याम्पसभित्र क्यान्टिनमा चुरोट खानेदेखि चिया खानेदेखि सबै कुराको व्यवस्था हुन्थ्यो क्या त्यो बेलामा चाहिँ। क्यान्टिनमा अहिले जस्तो त्यो अब अहिले एन्टिटोबाको एक्ट आयो होइन, स्कुल कलेजको हात वरिपरि बेच्न नपाउने भयो, त्यो बेला त्यस्तो थिएन। र त्यो बेला चाहिँ सर म्याडमहरूले पढाउँदै क्लासभित्र जाने, पढाउँदै बाहिर जाने, त्यस्तो खासै मतलब थिएन क्या। अत्यन्त फ्रिडम थियो कलेजमा। त्यस्तो खालको वातावरण थियो हामीले पढ्दाखेरि चाहिँ। अब अहिले चाहिँ धेरै टाइट हुन्छ। मास्टरकै लेभलको स्टुडेन्टलाई पढाउनु गयो भने नि पढाइरहेको ठाउँमा जान आउनु थिएन। हाम्रो पाला त इजिली हुन्थ्यो, पढाइरहेको स्वाट छोडेर हिँड्यो, अनि पढाइरहेको स्वाट भित्र छिर्यो, त्यस्तो थियो त्यो लगाममा। अलि भद्रगोल जस्तो त्यो विद्यार्थी धेरै थिए है, अनि त्यस्तो थियो। अनि त्यसपछि अलिकति अब त्यो बेला त नेभी सङ्घ अनरासहरू भएर त्यहाँ चाहिँ यसो बेला अरू उनीहरूको कार्यक्रमहरू पनि हुन्थ्यो, भातृ सङ्गठन भनौँ न, दलहरूको त्यस्तो भइसकेको थियो 50 सालमा जाँदाखेरि चाहिँ। अनि त्यो प्रदर्शन मार्गमा माथि एउटा विश्वभाषा क्याम्पस, त्यसपछि ल क्याम्पस, त्यसपछि आरआर क्याम्पस, सँगसँगै 3वटा क्याम्पस, अनि त्यसपछि अलिकति उतापट्टि शङ्करदेव क्याम्पस होइन, त्यो त क्याम्पस एरिया हो अहिले पनि। अब त्यो क्याम्पसहरू छँदैछ। अनि त्यो हुँदाखेरि चाहिँ त्यतातिर अलि रमाइलो थियो वातावरण चाहिँ। कतिको क्लास बङ्क गर्नुहुन्थ्यो तपाईँ चाहिँ? क्लास त्यही हो, मैले भने नि सुरुको क्लास चाहिँ अब कोही बेला उठ्दा ढिलो हुने, कोही बेला जाँदाखेरि ढिलो हुने। म चाहिँ त्यो बेलामा साइकल चलाएर जान्थेँ। म बिएल पढ्नु बस्दाखेरि काठमाडौँको भाटपेटेनी भन्ने ठाउँमा बस्थेँ। अनि साइकल थियो त्यो बेलाको हिरो रेन्जर साइकल, त्यो साइकल चलाएर स्कुल जान्थेँ। अनि सकेसम्म त्यो फर्स्ट क्लास इङ्ग्लिस हुन्थ्यो, त्यो चाहिँ नलिनु पाए हुन्थ्यो भनेर त्यो क्लास चाहिँ प्रायः बङ्क गरिन्थ्यो। एक्जाम त दिनु पर्थ्यो इङ्ग्लिसको पनि। त्यही त त्यो भएर मलाई चाहिँ त्यो फर्स्ट इयरको इङ्ग्लिसको ब्याक लाग्नु गयो नि त। अनि त्यही भएर 1 वर्ष मेरो ढिलै भयो बिएल पास गर्नलाई। भनेपछि त्यो इङ्ग्लिसलाई त्यो पहिला चाहिँ बङ्क गरियो मतलब भएन, पछि यसो हेरेँ सबैजना पास भयो, कता नरमाइलो लाग्यो। अनि त्यसपछि ट्युसन पढ्न भनेर गयो। अनि त्यो इङ्ग्लिस चाहिँ पछि ट्युसन पढाएर मात्रै कटाइयो, त्यस्तो भयो। त्यही कारणले गर्दा चाहिँ अब 1 वर्ष ढिला हुनु गयो। 1 वर्ष त्यही। अब अहिले आएर तपाईँले ल पढ्नुभयो होइन, अब मैले अहिले पनि प्रसङ्ग जोडिसकेको छु। तपाईँ अहिले चाहिँ धादिङ बार स्टेसनको चाहिँ तपाईँ सचिव हुँदै अहिले चाहिँ अध्यक्ष हुनुहुन्छ। ठिक गरिछु जस्तो लाग्छ कि, अथवा मैले कमर्स नै पढ्नुपर्ने रहेछ जस्तो लाग्छ कि अहिले आएर मैले ल पढेर मैले राम्रै गर्छु जस्तो लाग्छ यहाँलाई? होइन, मलाई अहिले ल पढेकोमा चाहिँ मलाई अहिले खुसी नै लाग्छ। किन भन्दाखेरि अरू सब्जेक्टहरू पढेको भए कसैको एउटा भनौँ न जागिर खान जानुपर्ने हुन्थ्यो र एउटा अर्काको ड्युटी गर्नुपर्ने हुन्थ्यो। अहिले म आफ्नो सेल्फ ड्युटी गर्छु, त्यही भएर अलिकति यो पढाएको कारणले म खुसी छु। अहिले चाहिँ खुसी हुनुहुन्छ भनेपछि त्यो अब स्वरोजगार जस्तो भयो नि त। आफूले आफ्नो हिसाबले पेसा गर्न पाइएको छ होइन, कसैको अन्डरमा गर्नु छैन, कसैको टाइम टेबलमा होइन, कसैको चाहिँ उसमा होइन। अनि त्यो एउटा निर्धक्क भएर काम गर्न पाइने, त्यो कारणले चाहिँ अहिले खुसी लाग्छ मलाई। खुसी लाग्छ। अब यो धादिङको जुन यो न्यायिक क्षेत्र छ नि, यो कस्तो पाउनु भएको छ तपाईँले? धादिङको न्यायिक क्षेत्र अब समग्र न्यायिक क्षेत्र भनेको चाहिँ अब एउटा सिस्टममा एउटा उसमा चाहिँ चल्ने, रुल अफ ल, ड्यु प्रोसेस अफ ल भन्छौँ नि, त्यो हिसाबले चल्ने हो। र धादिङको पनि त्यसै गरी चल्ने हो। र अब यहाँ चाहिँ अब काठमाडौँमा र यहाँ चाहिँ अलिकति थोरै पेसा गर्नलाई चाहिँ अलिअलि फरक छ। काठमाडौँमा चाहिँ सुरुमा टिक्न गाह्रो छ, अब यहाँ चाहिँ अब पछि पनि टिक्न गाह्रो छ, त्यति फरक छ पेसामा। भनेपछि त्यो त्यति चाहिँ फरक छ। अब तपाईँकोमा आउने मुद्दाहरू होइन, कस्तो किसिमको मुद्दाहरू चाहिँ तपाईँकोमा आउँछ, अनि तपाईँले चाहिँ कस्तो किसिमका चाहिँ मुद्दाहरू बहस गर्नुहुन्छ? तपाईँले वैतनी वकिल भएर पनि काम गर्नुभयो होइन, अब कस्तो मुद्दाहरू तपाईँकोमा आइरहेको छ, अनि कस्तो मुद्दालाई तपाईँले कसरी चाहिँ हेरिरहनु भएको छ, यो पनि सुनाइदिनुहोस् न हामीलाई। अब मुद्दाहरू म कहाँ अहिले सबै प्रकारको छ मुद्दाहरू। अब हाम्रो कानुनी भाषामा सिभिल र क्रिमिनल, देवानी र फौजदारी भन्छौँ। देवानी भनेको चाहिँ सम्पत्ति यताउता नातागोता सम्बन्धी विवाद भएको, अनि फौजदारी भनेको चाहिँ अरू
राज्यले अपराध भनेका यस्ता केसहरू हुन्छ र हामीलाई चाहिँ अब फौजदारी केसमा चाहिँ नेपाल सरकार वादी भएको हुन्छ प्रायः जसो सबै मुद्दाहरूमा त्यसमा चाहिँ हामीलाई प्रतिवादी भन्छौँ नि जुन पीडक पक्षको तर्फबाट हामी हेर्छौँ ती मुद्दाहरूमा चाहिँ अब जस्तो कर्तव्य ज्यान भयो चोरी भुट होइन अनि त्यसपछि अब जबरजस्ती करणीहरू भए अनि सवारी ज्यानहरू भयो लागु औषध यस्ता मुद्दाहरू सबै प्रकारको मुद्दाहरू मैले हेरिरहेको छु र अब सिभिल केसहरूमा चाहिँ अब दुईवटा हुन्छ क्या पार्ट एउटा जस्तो महिलाले सम्बन्ध विच्छेद गर्न जानुभयो अथवा अंश माग्नुभयो भने त्यो एकजनाले महिला गरे हुन्छ एउटा वकिलले होइन अर्को वकिलले चाहिँ अर्को तर्फबाट प्रतिवादी गरे हुन्छ सिभिल केसमा चाहिँ एउटै केसमा दुईजना प्राइभेट लयरहरू हुन्छ क्रिमिनल केसमा चाहिँ एकपट्टि नेपाल सरकार एकपट्टि चाहिँ अब प्राइभेट लयरहरू हुने भएको कारणले अब सिभिल केसहरूमा चाहिँ त्यसरी छ सिभिल केसमा चाहिँ हामीले डकुमेन्टेसनहरू तयार गर्नेदेखि लिएर गएर सबै कामहरू गर्नुपर्छ भने अब क्रिमिनल केसहरूमा चाहिँ बयान गराउने साक्षी गराउने बहस गर्ने त्यसमा चाहिँ अलिकति बहस र बयानहरू अनि त्यसपछि बकपत्रहरूलाई हामी फोकस गरेर काम गर्छौँ त्यस्तो छ अब कतिपय मान्छेहरू चाहिँ विभिन्न किसिमको चाहिँ मुद्दा मामिलामा परेका हुन्छन् होइन कतिपय अवस्थामा चाहिँ सरकारी जुन प्राइभेट वकिलसम्म चाहिँ पुग्न नसक्ने उनीहरूसँग चाहिँ पैसा नहुने होइन अब तर पनि उनीहरू पीडित भइरहेको हुन्छन् अब उनीहरूसँग पैसा छैन मुद्दा लडिदिनको लागि लड्नको लागि त्यस्तो अवस्थामा त्यस्तो केसहरू तपाईँकोमा कतिको आउने गर्छ अब त्यस्ता केसहरूको लागि अहिले त धेरै व्यवस्थापन भएको छ नेपाल सरकारले जिल्ला कानुनी सहायता समिति मार्फत अब लगभग सबै जिल्लामा निःशुल्क कानुनी सेवा पनि सञ्चालन गरेको छ सरकारको तर्फबाट अब त्यसरी जुन सरकारले व्यवस्था गर्छ होइन अब त्यहाँ वैधानिक वकिल नै हुन्छ होला होइन उसले चाहिँ मुद्दा लडिदिन्छ उसको तर्फबाट चाहिँ बहस गर्छ भनौँ न वैधानिक वकिल होइन वैधानिक वकिल भनेर यो जिल्ला कानुनी सहायता समिति भने अलिकति फरक हो वैधानिक वकिल भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो अदालतभित्रैबाट त्यो चाहिँ क्रिमिनल केस मैले भने नि फौजदारी मुद्दा त्यस्तो मुद्दामा चाहिँ अब कुनै पनि पीडकहरू अब आर्थिक अवस्था त उसको पनि कमजोर हुन्छ क्राइम त उसले गर्यो उसकोबाट चाहिँ कानुनी उपचार दिलाउनको लागि भनेर नेपाल सरकारले व्यवस्था गरे हो त्यो भन्यो नेपाल सरकारकै खाताबाट तलब आउँछ वैधानिक वकिललाई पनि त्यो चाहिँ फौजदारी मुद्दाहरूमा चाहिँ आफूले आफ्नो लागि प्रतिरक्षा गर्ने कानुन व्यवस्था राख्न नसक्ने त्यस्तो मान्छेहरूको लागि उहाँहरू व्यवस्था गरे हो वैधानिक वकिल अब यो कानुनी सहायता समिति भने यसमा चाहिँ सिभिल केसहरू प्रायः आउँछ जस्तो अब कुनै मान्छेको चाहिँ वार्षिक आम्दानी 40,000 भन्दा कम छ भनेर गाविस नगरपालिकाको भाडाहरूको सिफारिस ल्याएर त्यो हाम्रो जिल्ला कानुनी सहायता समितिमा एकजना नासु सरको अधिवक्ता हुनुहुन्छ नासु सरको कर्मचारी हुनुहुन्छ अनि उहाँले हेर्नुहुन्छ र जिल्ला कानुनी सहायता समितिको चाहिँ यस्तो फङ्सन छ सरकारी वकिल त्यसको अध्यक्ष अनि बारको अध्यक्ष त्यसमा सदस्य अनि बारको सचिव सदस्य सचिव र अन्य दुईजना प्राइभेट लयरहरूबाटै मनोनित गरेर 5 जनाको बढी छ र अहिले चाहिँ महिला विकास कार्यालयलाई पनि त्यसमा बोलाउनु पर्ने प्रावधान आएको छ यो कानुनी सहायता ऐन संशोधन भएपछि त्यस्तो छ अब त्यो जुन कानुनी सहायता अन्तर्गत त्यसरी लडिने मुद्दामा अब कतिको त्यो जुन जसले बहस गर्नुहुन्छ नि उहाँले बहस गरेको कतिको त्यो सार्थक हुन्छ अथवा उहाँले त्यो बहस गर्नको लागि मात्र बहस गरिदिनुहुन्छ कि अथवा चाहिँ उहाँले जित्ने मुद्दा नै पीडकले अब उहाँ साँच्चीकै पीडक हुनुहुन्छ भने जित्ने हिसाबले नै बहस हुन्छ कस्तो हुन्छ त्यो होइन अब मेन कुरा त इस्यु उठाउने कुरा हो होइन कतिपय मुद्दामा मान्छे वकिलले बहस गर्दा नगर्दा धेरै फरक पर्छ त्यो यस्तो छ भनेर न्यायाधीशको मन मस्तिष्कमा चाहिँ टक्क छाप छोड्ने गरी वकिलले बहस गरिदिँदाखेरि र त्यो चाहिँ छाप नपार्दाखेरि चाहिँ केही न केही न्यायमा चाहिँ फरक हुन्छ तलमाथि चाहिँ हुन्छ पक्कै हो र अब मेन कुरा चाहिँ अब त्यहाँ समितिमा आउने मान्छेहरूको मुद्दाहरू चाहिँ अब जिनी मिसो पीडित मान्छेहरू आएका हुन्छन् र मुद्दा त प्रायः जित्छ नै होइन त्यही हो हेर्न नै राम्रैसँग हेर्नुहुन्छ हाम्रो एकजना साथी हुनुहुन्छ भनौँ न कर्मचारी उहाँले राम्रैसँग हेर्नुहुन्छ ठिक छ सहायता समिति पनि ठिक छ र कतिपय अवस्थामा चाहिँ हाम्रो बारकै तर्फबाट हामीले पनि पर्सनली रूपमा पनि सहायता दिइरहेको हुन्छौँ मलाई पनि अब जस्तो यस्तो लाग्छ मैले यस वर्ष कतिवटा मुद्दा चाहिँ फेरि हेर्ने भनेर मैले प्लान बनाउन थालेको छु कि मैले चाहिँ अब वर्षको 2टा मुद्दा चाहिँ कमसेकम पीडित मान्छेलाई 2टा मुद्दा मात्रै हेरिदिएँ भने पनि उनीहरूलाई राहत हुन्छ र आफ्नो पनि यसो मैले पनि यसरी गरेको छु भन्ने हुन्छ मैले चाहिँ अब वर्षको 2टा मुद्दा चाहिँ म निःशुल्क हेर्ने भनेर चाहिँ सोच बनाइरहेको छु पहिला पनि हेरिरहेको छु 1-2टा अब त्यो काउन्टिङ गरे नगरे मात्रै हो
त्यस्तो आफ्नै व्यक्तिगत रूपमा दिन मिल्छ। अब तपाईँले बहस गर्नुभएको मुद्दामा होइन, यो चाहिँ मैले बहस गरेर पीडितले साँच्चीकै न्याय पाएँ है भन्ने त्यस्तो सम्झनामा भएको एकदम तपाईँलाई जहिले पनि मैले यो बहस गरेर मैले चाहिँ एकदम यो पीडितलाई चाहिँ एकदमै यो न्याय भयो भन्ने त्यस्तो सम्झना छ? धेरैवटामा छ। हजुर। त्यो त अब कति गरियो होइन, धेरैवटामा छ त्यो चाहिँ फिल भएको। हजुर। र त्यसमा पनि अब चाहिँ हुन्छ नि सबैभन्दा बढी फिल भएको त्यस्तो छ कि छैन? त्यो यस्तो हुन्छ, अब त्यो कुराहरू चाहिँ काम गरेका कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिस्तारै अब ओझेल पर्दै जाने क्या, लेटेस्ट चाहिँ आउने पुरानो चाहिँ डिलिट हुँदै जाने हुँदो रहेछ कि मेमोरी सिस्टममा। अनि त्यस्तो उत्पादै चाहिँ भएको चाहिँ छैन होइन। त्यस्तो केसहरू उल्लेखै गर्न लायक चाहिँ अब त्यस्तो विधिको छैन। तर एक दुईवटा केसमा चाहिँ मलाई चाहिँ कस्तो भएको छ भन्दाखेरि जस्तो मैले यस्तो राम्रो गर्दाखेरि यो इस्यु हुँदा पनि यहाँ भएन भनेर म माथि जानु पर्ने अवस्था चाहिँ छ। त्यो चाहिँ कुराहरू चाहिँ बढी खड्किन्छ हामीलाई चाहिँ। काम भएको चाहिँ जुन कुरामा चाहिँ बिग्रियो यहाँ धादिङ जिल्ला अदालतबाट यति काम भएन, यस्तो यस्तो कुराहरू मैले यस्तो यस्तो अर्गुमेन्टहरू राखेर कुरा गर्दा पनि यहाँको न्यायाधीशले सुन्नु भएन, यहाँको न्यायाधीशबाट न्याय भएन भनेर मलाई माथि पुनरावेदनमा गएको होइन, उच्च अदालत भनौँ न, अहिले उच्च अदालतमा गएको चाहिँ एक दुईवटा मेमोरीमा छ। भनेपछि जुन अहिले तपाईँले भन्नुभयो 40,000 भन्दा कम आय हुने वार्षिक रूपमा होइन, त्यस्तोलाई चाहिँ गाविसबाट नगरपालिकाबाट सिफारिस भएर आयो भने उसले चाहिँ निःशुल्क रूपमा चाहिँ मुद्दा लड्न पाउँछ। भनेपछि तपाईँले पनि निःशुल्क रूपमा चाहिँ कतिपय व्यक्तिहरूलाई जो अलिकति आर्थिक अभावमा गुजिरहेका छन् उनीहरूको चाहिँ मुद्दा परेको छ भने उनीहरूलाई पनि सहयोग गरिरहनु भएको छ? होइन, गरिराखेको छु मैले त। अब मेरो ढोला गाविसबाट आउने मान्छेहरूलाई त प्रायः सबैलाई मैले जे गर्छु निःशुल्क नै जस्तो गरिरहेको छु है। हजुर। अनि अन्तको पनि एक दुईजनालाई मैले गरिदिएको छु। गर्नुभएको छ। भनेपछि अब यो धादिङका मान्छेहरूले होइन, धादिङका नागरिकहरूले कानुन चाहिँ कतिको बुझेका छन् जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, यो कानुनको भनौँ न, प्रधान न्यायाधीशले पनि म कानुनको विद्यार्थी हो भन्छन् होइन। अब हामी पनि कानुनको विद्यार्थी हो भन्छौँ। अब भर्खर पढ्न अहिले ल क्याम्पस भर्न भएको विद्यार्थी होइन। सबैले अब यो बुझेरै नसिद्धिने, त्यही भएर सबैले विद्यार्थी भने प्रधान न्यायाधीशको रिटायर भान्सेले म कानुनको विद्यार्थी भन्ने कुरो त्यस्तो छ। अब कानुनको सठिक ठ्याक्कै यो भएर परिभाषा गर्न गाह्रो छ। अनि अब त्यस्तो अवस्थामा चाहिँ फेरि यस्तो छ, कानुनको एउटा सर्वमान्य सिद्धान्त के छ भने कानुन सबैले जान्नै पर्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने छ। अब कानुनको चाहिँ भनौँ न प्राइमरी लेभलमा अब त्योभन्दा माथिल्लो माध्यमिक लेभलमा पढाइ नहुने होइन। अब ल पढ्न भएर हामी सिधै अब ल पढ्छौँ भनेर अहिले त +2 पास गरेपछि LLB प्रोग्रामहरूमा LLB पढ्न भनेर जोइन हुनुपर्ने। तर कानुन जानेन भनेर कुनै पनि काम गर्दाखेरि त्यसको चाहिँ क्षमा हुँदैन। त्यस कारणले कानुन त सबैले जान्नै पर्छ, जान्नै पर्छ। तर अब धादिङको मान्छेमा अब एउटा मुद्दा गर्ने कन्सेप्टमा चाहिँ यहाँका मान्छेहरूको चाहिँ एउटा कुरो के क्लियर छैन भनेदेखि मुद्दा गर्न कहाँ जानुपर्छ भन्ने कुरो थाहा छैन। मान्छेहरू बिचरा दलाल नेता यस्ता मान्छेहरू कहाँ जान्छन् मुद्दा गर्न? अब त्यो सिधा अब काठमाडौँमा चाहिँ कस्तो हुन्छ भने मुद्दा गर्ने मान्छेहरू अलिकति कन्सियस हुन्छ, मुद्दा गर्न कहाँ जाने भन्ने कुरो उनीहरूलाई थाहा छ, अनि वकिलको ल फर्ममा जानुहुन्छ। तर यहाँ चाहिँ त्यस्तो छैन, मान्छे ल फर्ममा कमै आउँछ, फर्ममा मान्छे आउँदैन। अनि त्यो भनेको उनीहरूको चेतना दिनु भएको। अलिकति विशेष गरी उनीहरू चाहिँ जुन राजनीतिक दलसँग उनीहरूले आस्था राख्छन् त्यही राजनीतिक दलको चाहिँ अब प्रमुख अथवा अध्यक्ष अथवा त्यसको चाहिँ अब प्रमुख व्यक्तिहरू उनीहरू भाटामा चाहिँ सुरुमा चाहिँ त्यो मुद्दा पर्ने केस आइसके पछाडि अब उनीहरू त्यहाँ पुग्छन्। त्यहाँ पुग्छन्। यो चाहिँ एकदम त्यो जो मुद्दा लड्दै हुनुहुन्छ, जसले चाहिँ त्यो जुन आफ्नो एउटा न्याय खोज्दै हुनुहुन्छ भने उहाँ चाहिँ विशेष गरी जुन ल फर्म जुन वकिलहरूसम्म चाहिँ आउनु पर्यो सुरुमा। सुरुमा वकिलहरू आउनुपर्छ। किन भन्दाखेरि उहाँ अरू मान्छेसँग आउनु भने उहाँहरूलाई महँगो पनि पर्छ है। हजुर, सिधा कुरा। कतिपय नेताहरूको केही पनि पैसा हुँदैन, त्यही वकिललाई यसो मुद्दा दिएर त्यसैबाट गुजारा पनि गरिरहेको हामीले देखेका छौँ होइन। ठुल्ठुलै नेता भन्ने मान्छेहरू पनि यहाँ अदालतमा वरिपरि घुम्छन्। किन घुम्छन् भन्दाखेरि त्यसकै लागि घुम्छन्। त्यो जनतालाई मर्का परिरहेको त्यसले गर्दाखेरि। अब उसले चाहिँ मेरो नेता हो भनेर विश्वास गरेर आउँछ, यता चाहिँ त्यो नेताले ल्याएको कारणले उसलाई महँगो परिरहेको हुन्छ क्या। नेतालाई पनि यसो खर्च पर्च भराइदिनु त्यस्तो त्यस्तो काम गर्ने मान्छेहरू पनि छन् क्या जिल्लामा। त्यस्तो कारणले गर्दाखेरि त्यो मान्छेलाई चाहिँ मर्का पर्छ। र म जनतालाई, धादिङको जनता जो अन्याय पर्नु भएको छ, जो न्यायको खोजीमा हुनुहुन्छ, जसले कानुन व्यवसाय खोल्नुहुन्छ, उहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यही कार्यक्रम मार्फत
तपाईहरू दायाँ बायाँ कहीँ नलाग्नुहोस्, धादिङ बेसमा आउनुहोस्। 8-10 यहाँ फर्म छ वकिलहरूको, सिधै फर्ममा बसेर मेरो मुद्दा के हुन्छ कस्तो हुन्छ मजासँग तपाईँ डिल गरेर त्यसपछि तपाईँहरू आफ्नो मुद्दा चाहिँ ल्याउनुहोस्, आफ्नो मुद्दा चाहिँ आफै आएर गर्नुहोस् भन्न चाहिँ म अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन। अब तपाईँलाई जीवन के हो जस्तो लाग्छ? अब यो जीवन बुझ्न नसक्ने कुरा है। हजुर। अब जीवनलाई अब पहिला टाढाबाट हेर्दाखेरि चाहिँ केही हो जस्तो लाग्ने, जीवनलाई जब नजिकबाट हेरिन्छ त केही पनि देखिँदैन, अचम्मको चिज रहेछ। परबाट हेर्दाखेरि केही धमिलो धमिलो जस्तो देखिने केही छ कि भने जस्तो, जब नजिकै आइन्छ तर केही पनि छैन जस्तो लाग्छ मलाई त, त्यस्तो लाग्छ अचम्म। तपाईँले चाहेर पनि नपाउनु भएको कुरा? चाहेर नपाएका कुराहरू खासै अब त्यस्तो अब केही कुराहरू होला, अब भइहाल्यो, त्यो छोड्दै। आज प्रणय दिवस, भ्यालेन्टाइन डे होइन, तपाईँले बिहे अगाडि कसैसँग माया बसेको छ? मेरो त त्यस्तो भएन, मलाई त म त एकदम लाज मान्ने मान्छे। मैले त केटीहरूसँग त क्याम्पसमा गएपछि अलिअलि दोहोरो बोल्न थालेँ। मलाई केटीको नजिकै बस्दाखेरि म जिस्क्याएँ, त्यो प्राइमेरी स्कुलमा पढ्दाखेरि केटीको नजिकै बसेको साथीहरूले जिस्क्याए, म रुवाएको छु। मलाई एकदम लाज लाग्छ। भनेपछि तपाईँ एकदम लजालु स्वभाव? म त एकदम लजालु स्वभावको। म पहिला चाहिँ अब अहिले त अब सामान्य भइहालेँ, म अहिले अब त्यस्तो छैन। त्यो बेलामा चाहिँ त्यस्तो त्यो भएन। मैले त बिहे अगाडि भनौँ न कसैसँग त्यो दोहोरो राम्रो कुरा पनि गरेको थिइनँ केटी मान्छेहरूसँग। केटी मान्छे मुखमा हेर्न लाज लाग्थ्यो, अहिले पनि लाज लाग्छ। भगवान्ले मागेको पुर्याउनु भयो के माग्नुहुन्थ्यो? भगवान्ले मागेको अब माग्नुलाई खासै मलाई त्यस्तो केही चाहिएको छैन, म जे छु खुसी छु। खुसी हुनुहुन्छ? हुन्छ, आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अब जाँदा जाँदै दिव्यदर्शन टेलिभिजन जो आदरणीय दर्शक महानुभावहरू हेर बसिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ अब पहिलो त प्रणय दिवसको चाहिँ शुभकामना। अर्को कुरा चाहिँ अब तपाईँहरू अन्यायमा पर्नु भएको छ भने सिधा बार एसोसिएसन अथवा वकिलको फर्ममा आउनुहोस् भन्न चाहन्छु। र सबैजनालाई मेरो तर्फबाट नमस्कार। हुन्छ, समयको लागि यहाँलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले रामचन्द्र भट्टज्यूसँग कुराकानी गऱ्यौँ। बार एसोसिएसन धादिङका अध्यक्ष हुनुहुन्छ उहाँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। सुझाव सल्लाह र प्रतिक्रिया पठाउनको लागि कार्यक्रमको ठेगाना कार्यक्रम जीवनका पलहरू, दिव्यदर्शन टेलिभिजन, नीलकण्ठ नगरपालिका, वार्ड नम्बर 3, धादिङ विसी धादिङ। यहाँहरूले आफ्नो अमूल्य सुझाव सल्लाह र प्रतिक्रियाहरू हामीलाई दिनुहुन्छ भन्दै आजको कार्यक्रमबाट आजका कार्यक्रमका विशेष अतिथि रामचन्द्र भट्टज्यूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रमोद भट्ट पनि यो कार्यक्रम तपाईँले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ भन्दै छुटेँ। हस्त, नमस्कार।